कटरको स्वादिलो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो कटरको तरकारी चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। काठमाडौँमा चाहिँ कटरको सिजन सुरु भइसकेको छ, त्यही भएर सजिलै तरकारी पसलहरूमा पाइन्छ। मैले चाहिँ यसरी काटिसकेको 600 ग्राम कटरलाई लिएकी छु। तरकारी पसलहरूमा चाहिँ पहिल्यै काटेर राखिएको हुन्छ है। यो कटरलाई चाहिँ काट्नुभन्दा अगाडि हातमा चाहिँ पुरैसँगले तोरीको तेल लगाएर, हातमा र चक्कुमा तोरीको तेल लगाएर यसरी कटरमा चाहिँ तोरीको तेल मसाज गर्नुभयो भने चाहिँ यो कटरबाट निस्किने एउटा विशेष खालको फ्लुइड हुन्छ, सेतो कलरको दुध जस्तो, त्यो चाहिँ हातमा लाग्दैन र स्टिकी पनि हुँदैन है। यसरी काट्दाखेरि हेर्नुहोस् त कति मजाले काटिएको छ। यसरी ठ्याक्कै 1-1 इन्चको पिसमा मैले काट्दै गएँ। हेर्नुहोस् है त, यो चाहिँ एउटा मजाको भेजिटेरियन रेसिपी पनि हो र यसलाई चाहिँ सजिलैसँगले मासु जसरी नै बनाएर खान सकिन्छ हामीले है। यो चाहिँ लगभग 600 ग्रामको चाहिँ 80 रुपियाँमा मैले किनेकी थिएँ, त्यति महँगो पनि छैन है। कटरमा भरपुर मात्रामा फाइबर र प्रोटिन पनि पाइने गर्दछ र यसलाई मैले एउटा प्रेसर कुकरमा राख्दैछु है। एकचोटि पखालिसकेँ मैले यसलाई र 2 कप पानीलाई राखेँ मैले र त्यसपछि अदुवा चाहिँ 25 ग्राम पिसेकी थिएँ, त्यसमा 8 वटा जति मरिच राखेर पिसेँ र यसमा राख्दैछु। त्यसपछि नुन 1 चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, बेसार आधा चम्चा र यो अदुवा र मरिचको पेस्टलाई राखेर मजाले मिक्स गर्नुपर्छ। यसरी कटरलाई पहिला बोइल गऱ्यौँ भने चाहिँ कटरको भित्रैसम्म मसला र नुन लाग्छ र पछि तरकारी बनाइसकेपछि एकदमै टेस्टी बन्ने गर्दछ। यसलाई एउटा मात्रै सिटी लगाउनु होला है, धेरै सिटी लगाइराख्नु पर्दैन। र एउटा सिटी लगाइसकेपछि चाहिँ भित्रैसम्म मसला र नुन पुगिसकेको छ र यसको पानीलाई चाहिँ हामी एउटा भाँडामा छुट्टै राख्छौँ। पानी पछि हामी युज गर्दैछौँ है। र त्यसपछि हेर्नुहोस् त यो पानी पनि छ, यसलाई पनि हामी युज गर्छौँ। यसरी बोइल गर्नुको मतलब चाहिँ भित्रैसम्म मसला पसाउनुको लागि हो। 4-5 चम्चा तोरीको तेल, प्योर तोरीको तेल चाहिँ मैले राखेँ र मेथी फुराउनुपर्छ। यसरी डार्क ब्राउन भइसकेपछि चाहिँ एउटा तेजपत्ता र 2वटा रातो खुर्सानीलाई राख्ने, खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ। एउटा ठुलो काटेको प्याज र 4वटा ठुलो साइजको गुलभेडालाई मैले यसरी फ्राई गर्दैछु है प्रेसर कुकरमा। प्रेसरमै बनाउँदाखेरि चाहिँ मलाई चाहिँ सजिलो लाग्छ, हजुरहरूले कराईमा बनाउनु भए पनि हुन्छ हुन त। र त्यसपछि लसुनको धुलो राख्दा पनि हुन्छ, लसुन 2 चम्चा पिसेर राख्नु भए पनि हुन्छ। मैले 2 चम्चा लसुनको धुलो पनि राखेँ, यसरी अर्ग्यानिक लसुनको धुलो, यसले पनि एकदम मिठो बनाउँछ। र त्यसपछि चाहिँ अब चाहिँ अघि जुन उमालेको जुसलाई राख्छौँ कटरलाई। यो चाहिँ प्याज गोल्डन ब्राउन बनाइराख्नु पर्दैन है यो रेसिपीको लागि। त्यसपछि कटरको यो जुसलाई राखेँ। अब हामीले सिक्रेट टिप के हो भन्दाखेरि यसलाई 5-6 मिनट मजाले उमाल्नुपर्छ है। त्यसो गऱ्यो भने एकदमै टेस्टी बन्छ हाम्रो कटर चाहिँ। त्यसपछि थोरै गरम मसला पाउडर वा मिट मसला पाउडर पनि राखेँ। हुन त यो भेज रेसिपी हो, मिट मसला पाउडर भन्दैमा मिट मसला पाउडरमा चाहिँ मासु हुने चाहिँ होइन है। त्यही भएर हजुरहरू भेज हुनुहुन्छ भने पनि मिट मसला पाउडर युज गर्न सक्नुहुन्छ। र स्पेसल यो इन्ग्रिडियन्ट्स भनेको चाहिँ धनियाँको जरा हो है। धनियाँको जरा चाहिँ धनियाँ भन्दा पनि एकदम टेस्टी हुन्छ। जरालाई मैले 5-6 वटा राखेँ, छैन भने धनियाँ नै युज गर्नु भए पनि हुन्छ। त्यसपछि अघि उसिनेको कटरलाई राखेँ। कटरलाई चाहिँ या चाहिँ उसिन्नुपर्छ या चाहिँ हामीले फ्राई गर्नुपर्छ है। तर फ्राई गर्नुभन्दा यसरी बनाउँदा हेल्दी हुने भएकोले मैले यसरी बनाएँ। र हेर्नुहोस् है त, अब यसलाई 3-4 मिनट मजाले पकाउनुपर्छ, धेरै पनि होइन है। ग्रेभी झोल मनपर्छ भने यतिकै खानु भए पनि हुन्छ, तर मैले चाहिँ 3 मिनट 4 मिनटसम्म पकाएर झोल चाहिँ पुरै कम गरिसकेँ है। लास्टमा धनियाँको पत्ता राखेर अब चाहिँ सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई है। आजको रेसिपी चाहिँ कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ है। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र म चाहिँ टेस्ट गरेँ। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। थ्याङ्क यू सो मच फर वाचिङ। र म टेस्ट गर्दैछु, एकदमै स्वादिलोसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ, बाई बाई।